पोलिसी डायलगको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। www.nepalwatch.com। नमस्कार, पोलिसी डायलगमा स्वागत छ। म गोविन्दराज पोखरेल। नेपाल वाच मल्टिमिडिया प्रणालीको प्रस्तुति पोलिसी डायलग समुन्नतिको लागि नीति निर्माणको सञ्चार पैरवी अभियान हो। यो अभियान अन्तर्गत आज हामीले विद्युत व्यापारको लागि नेपालको विद्युत प्रसारण लाइनमा खुल्ला पहुँच, ओपन एक्सेसको बारेमा सम्बन्धित क्षेत्रका विज्ञहरूलाई ल्याएर छलफल गर्दैछौँ। र आजको छलफलमा मैले बोलाएको छु विद्युत नियमन आयोगका पूर्व सदस्य डाक्टर रामप्रसाद दिताल। धन्यवाद सर। र त्यसै गरी एनएमबी बैंकका बोर्ड अफ डाइरेक्टर, निजी क्षेत्रको छाता सङ्गठन आइपानका सदस्य र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विद्युत व्यापारमा पहल गर्नुहुने त्यस क्षेत्रका जानकार उत्तम बुलोन, यहाँहरूलाई स्वागत छ। र म आजको छलफलतर्फ लाग्छु र म पहिलो प्रश्न डाक्टर रामप्रसाद दितालसँग गर्छु। तपाईँ विद्युत नियमन आयोगमा पनि काम गर्नुभयो र अहिले यो खुल्ला पहुँच, ओपन एक्सेसको बारेमा एउटा विज्ञको रूपमा पनि तपाईँ सल्लाह दिइराख्नु भएको छ। यो नेपालमा ओपन एक्सेस अथवा खुल्ला पहुँच विशेष गरी विद्युत प्रसारण लाइनमा किन आवश्यक छ? धन्यवाद डाक्टर साहब। मुख्य गरी विद्युतमा खुल्ला पहुँचको आवश्यकताको कुरा गर्नुभन्दा अगाडि यो प्रणालीमा खुल्ला पहुँच भनेको चाहिँ के हो भन्ने कुरामा अलिकति मलाई 1 मिनट दिनुभयो भने म त्यसलाई क्लियरिफाई गर्न चाहन्छु। हामीले विद्युतको प्रसारण लाइनलाई र विद्युतको वितरण लाइनलाई राष्ट्रिय राजमार्गको रूपमा प्रसारण लाइनलाई र शाखा राजमार्गको रूपमा चाहिँ वितरण प्रणालीलाई लिन सक्छौँ। जब हामीले विद्युतको प्रसारण लाइनलाई राष्ट्रिय राजमार्गको रूपमा चाहिँ तुलना गर्दाखेरि राष्ट्रिय राजमार्गमा विभिन्न किसिमका हैन नेपाल यातायात, रिद्धि सिद्धि यातायात, प्राइभेट गाडी, एम्बुलेन्स सबै त्यहाँ चाहिँ बेरोकटोक सरकारले बनाएको बाटोमा सबैका गाडी चल्न सक्छ र त्यो बापतको पैसा चाहिँ उठाएर तपाईँको चाहिँ सबैलाई एक्सेस दिने। त्यसै गरी राष्ट्रिय प्रसारण लाइन जुन विद्युतको प्रसारण लाइनमा पनि अहिले नेपाल विद्युत प्राधिकरणले निजी क्षेत्रबाट किनेको बिजुली लाई आफ्नो हिसाबले आफूले किनेपछि मेरो स्वामित्व भयो र मेरो बिजुली मात्रै त्यो प्रसारण लाइनमा पहुँच। त्यसलाई हामीले चाहिँ फेरि प्रसारण लाइनहरू चाहिँ संसारभरि नै त्यो नेचुरल मोनोपोली, त्यो एकाधिकार अन्तर्गतै रहन्छ। तर त्यो एकाधिकारमा चाहिँ हामीले एक्सेस निजी क्षेत्रलाई अथवा हाम्रो कन्टेक्स्टमा हेर्ने हो भने अनुमति प्राप्त व्यक्ति वा संस्था र उपभोक्ता भन्नाले चाहिँ अब कुन किसिमको उपभोक्ता त्यो वर्गीकरण चाहिँ गर्नु जरुरी छ। तर त्यो उपभोक्ता र अनुमति प्राप्त व्यक्ति वा संस्थालाई चाहिँ भेदभाव रहित रूपमा त्यो विद्युतको प्रसारण लाइनमा पहुँच दिने र त्यो पहुँच दिइसके पछाडि चाहिँ त्यसले अनि मैले डाक्टर सरले भनेको चाहिँ विशेष गरी 3वटा एरियामा, एउटा चाहिँ विद्युतको चाहिँ प्रसारण लाइनमा सबैको पहुँच, विशेष गरी उत्पादकको, त्यो ट्रेडरको र खपतकर्ता उपभोक्ताकोमा हामीले जब पहुँच पाउँछौँ, त्यो पहुँच पाउँदाखेरि चाहिँ तपाईँको चाहिँ उपभोक्तालाई र उत्पादकलाई र ट्रेडरलाई पनि त्यसमा हामीले पहुँच दिन सक्यौँ भने त्यसको 3वटा फाइदा। एउटा चाहिँ अहिले हामी सबैको फोकस आन्तरिक चाहिँ खपत बढाउने भनेका छौँ। त्यो आन्तरिक खपत बढाउनलाई निजी क्षेत्रलाई चाहिँ हामीले तपाईँको चाहिँ प्रोत्साहित गर्न सक्छौँ, नम्बर 1। नम्बर 2, हामीले चाहिँ जब हामी विद्युतको पहुँचमा सबैलाई पहुँच दिन्छौँ, राष्ट्रिय प्रणालीमा पहुँच दियौँ भनेदेखि त्यसको चाहिँ प्रतिस्पर्धी भावना जागृत हुन्छ र तपाईँ हामीले तिर्ने बिजुलीको रेट घट्न सक्छ। उपभोक्तालाई चाहिँ विद्युत सस्तो हुन सक्छ। अर्को एउटा के हुन सक्ने भयो, विद्युत सस्तो। अर्को चाहिँ हामी सबैले धेरै भनेका छौँ क्रस बोर्डर हाम्रो सिस्टमबाटै जाने भयो। तर सिस्टमबाट जाँदा राज्यको एउटा चाहिँ फोकस त छँदैछ, तर पनि फेरि राज्य भनेको त तपाईँको निजी क्षेत्र पनि हो, सरकारी क्षेत्र पनि हो। अब त्यो निजी क्षेत्रलाई हामी अलिकति एकीकृत गराएर लबिङ प्रेसर चाहिँ हामीले क्रिएट गर्न सक्छौँ
र तेस्रो भनेको चाहिँ अब त्यो तेस्रो भनेको चाहिँ के हो भनेदेखि यदि निजी क्षेत्रलाई अथवा ठुला बल्क कन्ज्युमरलाई हामीले प्रणालीमा एक्सेस दिँदाखेरि चाहिँ यसले जुन अहिले चाहिँ हाम्रो चाहिँ प्रणालीमा एकाधिकार भनेर भनिरहेको अवस्था छ त्यसमा चाहिँ अलिकति चाहिँ त्यो ब्रेक गर्न सक्छौँ अरू प्लेयरहरूले चाहिँ आउन सक्छन् र हाम्रो होल सिस्टममा चाहिँ अलिकति भनौँ न प्रतिस्पर्धी भावना चाहिँ जाग्न सक्ने भयो। मुख्य गरी चाहिँ यो तीनटा समरीमा भन्दाखेरि छोटकरीमा भन्दाखेरि जुन तीनवटा फाइदामा बुँदाको रूपमा एउटा चाहिँ विद्युत व्यापार गर्नलाई फाइदा भयो हो, एउटा विद्युत सस्तो गराउन सक्ने सम्भावना भयो, अर्को चाहिँ के हो भनेदेखि मैले अघि पनि भने विद्युतमा चाहिँ पहुँच भयो भनेदेखि जुन चाहिँ उपभोक्ता भनेको चाहिँ सर्वसाधारण उपभोक्ता मात्रै नभएर जस्तो चाहिँ बल्क कन्ज्युमरहरूलाई उहाँहरूलाई चाहिँ विद्युत सस्तो पनि पाउन सक्नुहुन्छ। ल म फेरि आउँछु। अब अलिकति यो चाहिँ अब ब्लोनजी आफै निजी क्षेत्रबाट राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा व्यापार गर्न, ऊर्जा उत्पादन गर्न, ऊर्जाको फाइनेन्सिङ प्रोजेक्टहरूलाई अब एनएमबी ब्याङ्कले सबभन्दा धेरै हाइड्रो पावरहरूमा फाइनेन्सिङ गरेको छ, लिड गरेको छ त्यसमा। अब यो निजी क्षेत्रको दृष्टिकोणबाट तपाईँ आफै पनि लाग्नु भएको छ, किन चाहियो यो चाहिँ खुल्ला पहुँच, किन आवश्यक छ, यसले देशलाई के फाइदा पुऱ्याउँछ त? धन्यवाद डाक्टर साहब, यो एकदम रिलेभेन्ट टपिकमा यस्तो राम्रो ठाउँमा ल्याएर डिस्कसन गराउनु भएको पनि धेरै धन्यवाद। ओपन एक्सेस भनेको चाहिँ न्यूनतम शर्तहरू हुन्। यो चाहिँ राजनीतिमा प्रजातन्त्र भन्ने जस्तो हो। त्यसकारण यो चाहिँ के हो त भन्दा यो चाहिँ विश्वव्यापी अहिलेको लेटेस्ट ऊर्जाको विकासको लागि ग्लोबली एउटा चाहिँ अहिले चाहिँ यो थ्योरी जस्तै हो। अब तपाईँको चाहिँ नेपाल यो साउथ एसियामा चाहिँ बेसिकली इन्डियामा सन् 2003मा चाहिँ यो विद्युत ऐन आइसकेपछि साउथ एसियामा पनि यसको जरुरी र अपरिहार्यताको बारेमा व्यापक चर्चा हुन सुरु गरेको छ र इन्डिया जस्तो हाम्रो छिमेकी राष्ट्रमा झनै यत्रो ठुलो झनै 3.5 लाख मेगावाटको इन्स्टल क्यापेसिटी भएको कन्ट्रीमा जसमा प्राइभेट सेक्टरको स्टेक चाहिँ झनै 89% भनेपछि त छ, त्यसमा यो सिस्टमले पर्फेक्टली काम गरेको छ। यसले बेसिकली इन्भिजन गरेको कुरा चाहिँ के हो भने यसमा मल्टिपल बायर, मल्टिपल सेलर, मल्टिपल डिस्ट्रिब्युटर हुनुपर्छ भन्ने छ। जस्तै भन्नाले उत्पादककर्ता पनि धेरै, खरिदकर्ता पनि धेरै, बिक्रीकर्ता पनि धेरै, मतलब एक भन्दा धेरै, जुन साधारण बजार जस्तो हो अथवा यातायातको अनि डाक्टर धितालले भने जस्तै यो हाम्रो राजमार्ग जस्तै हो, सबैलाई पाउँछ। एब्सोल्युटली। अहिले चाहिँ किन चाहियो त हामी जस्तो कन्ट्रीलाई ओपन एक्सेस किन चाहियो त भन्ने कुरा चाहिँ यो एकदमै हामी जस्तोलाई निजी क्षेत्र मात्रै होइन, हामी जस्तो देशको लागि सबभन्दा इम्पोर्टेन्ट हो यो। जस्तै तपाईँको कस्तो हुन्छ भने आजको दिनमा हाम्रो सिंगल बायर छ हो, उत्पादनमा चाहिँ अहिले चाहिँ ओपन एक्सेस अनुसार चाहिँ हामी सबैले धेरैले सानो ठुलो सबै खालको उत्पादकले उत्पादन सुरु गर्यो। तर के हो भने क्रेता त एउटै मात्रै भयो, खरिदकर्ता चाहिँ राष्ट्रिय नेपाल विद्युत प्राधिकरण मात्रै भयो। भन्दाखेरि चाहिँ के हो त भन्दा खरिदकर्ता पनि धेरै हुनुपर्छ, सो द्याट हामीले बाहिर गएर पनि बेच्न पाउनुपर्छ हैन। दोस्रो कुरा चाहिँ वितरण पनि गर्न पाउनुपर्छ। तपाईँको इन्डियामा तपाईँले हेर्नुभयो भने मुम्बई, अहमदाबाद, चाहिँ तपाईँको दिल्ली जस्तो सहरमा वितरण पनि प्राइभेट सेक्टरले गर्न सुरु गरिसकेको छ। त्यसकारण यो चाहिँ अनि जहिले अहिले चाहिँ प्राइभेट सेक्टरले झनै 10 खर्बभन्दा बढी लगानी गरिसकेको छ हाइड्रो पावर सेक्टरमा मात्रै। अनि तपाईँले हेर्नुभयो भने 5000 मेगावाटभन्दा बढी पिपिएको लागि लाइन्ड अप छ। 11000 मेगावाटभन्दा बढी थप लाइसेन्स चाहिँ पिपिए गर्ने स्टेजमा पुर्याइसकेको छ। 17000 थप लाइसेन्स लिएर बसेको स्थिति छ। झनै 10 खर्ब आजको दिनमै 10 खर्बभन्दा बढी चाहिँ लगानी गरिसकेको स्थिति छ। पिपिए नभएर रोकिएको अवस्था छ। अब यसले चाहिँ के भयो त भन्दा किन यस्तो भइरहेको छ त भनेपछि अब यो चाहिँ अब यत्रो लगानी निजी क्षेत्रले लगानी गरेको छ हैन। अब अहिले केही तथ्याङ्कले के पनि भन्छ नि, हामीले वार्षिक रूपमा हुन त भारतबाट पनि ल्याउँछौँ 70-80 अर्बको विद्युत पनि निर्यात गर्न सक्ने अहिले पोटेन्सियल लाग्छ आउने 5 वर्षमा, त्यसपछि पछि पनि होला। र यो ओपन एक्सेसले जब तपाईँ आफै निजी क्षेत्रबाट एउटा चाहिँ पहल गरिरहनु भएको छ, यो विद्युत व्यापारमा कसरी सहयोग गर्ला त? अब होइन, यसले ओपन एक्सेस भनेको आजको दिनमा हामीले विद्युत व्यापारको लागि तपाईँको यही नै हो। विद्युत व्यापारको यो न्यूनतम शर्तहरू हो कि त्यसमा चाहिँ के हुन्छ भने प्राइभेट सेक्टर कुनै पनि सेक्टरले चाहिँ आफूले व्यापार पनि गर्न पाउने भने जस्तै हामीले त लास्ट 4 वर्षदेखि लाइसेन्सको लागि हामी लागिरहेछौँ विद्युत व्यापारको लागि हैन। अब तपाईँले चाहिँ यो नभनिदिनुहोस् कि फेरि हतियार पनि नदिने र शिकार खेल्न जानुहोस् हैन। अब अहिले त प्रब्लम के भयो भने तपाईँको चाहिँ त्यत्रो हाम्रो चाहिँ पिपिएको लागि लाइन्ड अप छ, लाइसेन्स लिएर राखेको अवस्था छ। विद्युत व्यापार भनेको तपाईँलाई आज चाहिँ तपाईँले चाहिँ
स्वीकृत गरिदिनु भयो भोलिबाट सुरु हुने कुरा त होइन। यो भनेको त लङ जेस्टेसन पिरियड भएको प्रोजेक्ट हो नि। यो त इन्फ्रास्ट्रक्चर प्रोजेक्ट, यो त 10 वर्ष लाग्छ एउटा हाइड्रो पावर अध्ययनदेखि तपाईँ फाइनेन्सियल क्लोजरदेखि निर्माण सम्पन्न गर्दा त धेरै टाइम लाग्छ। त्यो हुँदाखेरि ठुलो लगानी गरिसकेको छ। ठुलो लगानी आजको दिनमा स्टक भएर बसेको छ। त्यो त जति रोटेसन भयो त्यसपछि नै क्यास फ्लो जेनेरेट हुन्छ, त्यसपछि आम्दानी बढ्छ, त्यसपछि सिमेन्ट, डन्डी उद्योग, कल कारखाना, ब्याङ्क सबै चल्ने त तपाईँको चालु भएपछि भन्दाखेरि अहिले हाइड्रो पावरलाई पिपिए लाइसेन्स लिनलाई लाइनमा छन्, किनभने विद्युत प्राधिकरणको मात्रै किन्ने हो। ऊ चाहिँ आफ्नो आर्थिक हैसियत हेरेर डराइराखेको छ, किनभने बाइपार गर्न चाहिँ हुन्छ कि हुन्न भन्ने छ। अब यसमा तपाईँहरू यो खुल्ला पहुँच गरिदिएपछि निजी क्षेत्रले हामी आफै उत्पादन गर्छौँ, हामीलाई बाटो देऊ, त्यसको चार्ज ल्याऊ र हामी आफै बेच्छौँ र देशलाई चाहिँ हामीले आम्दानी ल्याउँछौँ, निर्यात गर्छौँ भन्ने एउटा कुरा चाहिँ छ। यो गजब। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे। आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। म फेरि डाक्टर रामप्रसाद धितालसँग जान्छु। अब यो ओपन एक्सेस अथवा खुल्ला पहुँच, यसमा जानको लागि अहिले कानुनी प्रावधानहरू, विशेष गरी हाम्रो अब विद्युत प्राधिकरणको ऐन अब 2043 भयो, विद्युत ऐन 2049 भयो, अनि त्यसपछि यो विद्युत नियमन आयोगको ऐन 2074 भयो। कतै त्यसको चाहिँ प्रावधान छैन, के गर्नु पर्ला? धन्यवाद सर। मैले त्यो भन्दा अगाडि एउटा सानो, यो विद्युत चाहिँ कस्तो कमोडिटी हो, मुख्य कुरो त्यो अहिले पनि सरले पनि भन्नुभयो, उत्तमजीले पनि भन्नु, विद्युत चाहिँ यस्तो कमोडिटी हो जुन चिज चाहिँ तपाईँको उत्पादन गर्न साथ खपत गरिहाल्नुपर्छ। इन्स्टान्टेनियस कमोडिटी भन्छौँ एउटा। अर्को चाहिँ अति आवश्यक सर्भिस, तपाईँले स्टोर गरेर राख्नुहुन्न। अब यसमा अर्को चाहिँ तपाईँको हामीले दाल चामल, अहिले सरले भने जस्तो दाल चामल अथवा मार्केटमा सजिलै पाउने कमोडिटी जस्तो यो अलि होइन। यो चाहिँ अत्यावश्यक सर्भिस हो। यसको लागि चाहिँ हामीले भनौँ न, यसलाई चाहिँ इन्स्टान्टेनियस जेनेरेट गर्न साथ खपत गर्नु पर्यो, नम्बर 1। नम्बर 2, यसलाई चाहिँ यो नेटवर्क चाहिने रहेछ। नेटवर्क चाहिँ फेरि कस्तो हो भनेदेखि त्यो भनौँ न ब्यालेन्स गरिदिनु पर्यो, सप्लाई र डिमान्डलाई चाहिँ सधैँ ब्यालेन्स गरिरहनु पर्ने, यो अलिक त्यस्तो। र अर्को एउटा पाटो चाहिँ के हो भने हामीले हुन त स्टोर गर्न सक्छौँ, तर सानो भनौँ न क्वान्टिटीमा त स्टोर गर्न छ, पछि त्यो आउला पनि। तर यसलाई चाहिँ लङ डिस्टेन्समा चाहिँ हामीलाई चाहिँ ट्राभल गराउनुपर्ने। त्यसो भएको हुनाले चाहिँ जब हामीले चाहिँ उत्पादकहरूलाई अथवा तपाईँको बल्क कन्ज्युमरलाई चाहिँ एक्सेस महेन्द्र लानुपर्ने होइन। त्यसो भएको हुनाले चाहिँ यो अब यसको लागि चाहिँ मुख्य गरी 4वटा क्षेत्र होइन, मलाई चाहिँ अब यसको चाहिँ बेसिक तपाईँको चाहिँ चिज चाहिँ 4वटा चिज चाहिन्छ। एउटा चाहिँ अघि सरले पनि भन्नुभयो, हामीलाई 2041 सालको विद्युत प्राधिकरण ऐन छ, 2049 को विद्युत ऐन छ, 2074 को विद्युत नियमन आयोग ऐन छ, 2043 को विद्युत ऐन त्यो छ। त्यो ऐन चाहिँ अलिकति अपूर्ण हो कि होइन, लिगल्ली नै कानुनले नै तपाईँको यसलाई चाहिँ खुल्ला पहुँचको प्रावधान राखिदिनु पर्ने हुन्छ। जस्तो विद्युत ऐनले, विद्युत प्राधिकरण ऐनले चाहिँ विद्युत नेपाल विद्युत प्राधिकरणलाई चाहिँ सबै क्षेत्रमा उत्पादन, प्रसारण, वितरण, व्यापारमा पनि उसलाई चाहिँ एकाधिकार दियो। विद्युत ऐनले निजी क्षेत्रलाई चाहिँ तपाईँहरू चाहिँ उत्पादनमा आउनुहोस् है र तपाईँहरूले उत्पादन गरेको बिजुली नेपाल विद्युत प्राधिकरणले किनिदिने ग्यारेन्टी गर्यो। र अर्को एउटा महत्त्वपूर्ण चाहिँ पाटो चाहिँ त्यो विद्युत ऐनको के हो भनेदेखि यी सबै चिजहरू उत्पादन, प्रसारण र वितरण चाहिँ यो लाइसेन्स्ड एक्टिभिटी हो है, यो अनुमति लिनेले मात्रै गर्न सक्छ। अब अनफर्चुनेटली भनौँ विद्युत ऐनले त्यो बेलामा चाहिँ व्यापारको चाहिँ कुरा त्यति धेरै गरेन। नेपाल विद्युत प्राधिकरण मार्फतै गर्यो। तपाईँ नै काम गर्नुभयो, त्यहाँ आएको थियो नि त 2004। अब विद्युत नियमन आयोगले चाहिँ त्यो म्यान्डेट दियो होइन, त्यो म्यान्डेट दियो। त्यो म्यान्डेटमा चाहिँ के भन्यो भनेदेखि विद्युत नियमन आयोग ऐन 2074ले चाहिँ विद्युतको प्रणालीमा खुला पहुँचको निर्देशिका नियमन होइन रेगुलेटरी इन्स्ट्रुमेन्टहरू बनाउने अधिकारहरूलाई दियो। तर विद्युत ऐनले के भनिदियो भनेदेखि एउटा क्षेत्रमा मात्रै
एउटा संस्थाले मात्रै काम गर्न सक्छ। जस्तो वितरण गर्नु पर्यो भनेदेखि यो एरियामा वितरण गर्नु पर्यो भनेदेखि हैन एउटा लाइसेन्स अहिले नेपाल विद्युत प्राधिकरणले मात्रै वितरण गर्न पाउने भयो। त्यहाँ एउटा एरिया एउटा जियोग्राफिकल एरियामा 2 किसिमको लाइसेन्स त्यहाँ छैन। अर्को त्यहाँ चाहिँ अप्सन चाहिँ अर्को खोलिदिएको भए अलिकति सजिलो हुन्थ्यो। त्यो विद्युत ऐनले चाहिँ के भने 1 स्पेसिफिक एरियामा चाहिँ 1 चाहिँ लाइसेन्स त्यो उत्पादनमा पनि प्रसारणमा पनि र वितरणमा पनि। अनि विद्युत नियमन आयोगले त्यो काम गर्न सक्दैन। हो, अब त्यसमा चाहिँ के भयो भनेदेखि विद्युत नियमन आयोगले चाहिँ 2टा पाटो हेरेर गर्न सक्थ्यो त्यो बेलामा। जस्तो एउटा चाहिँ हामीले चाहिँ भनौँ न विद्युत नियमन आयोग त अहिले पनि छ नि। विद्युत नियमन आयोगले अहिले पनि तपाईँको चाहिँ यो एउटा बहसको रूपमा चाहिँ उसलाई दिएको ऐनले के भन्यो भने तिमीले ओपन एक्सेसको लागि चाहिँ रेगुलेसन बनाऊ। त्यो रेगुलेसन बनाउँदाखेरि अब 2टा कारण, एउटा चाहिँ अब हुनसक्छ यो क्षेत्रमा भनौँ न एक्सेस दिनको लागि चाहिँ क्यापासिटी छ कि छैन असेसमेन्ट गरिदिनु पर्यो हैन। हाम्रा सब स्टेसनहरूको चाहिँ एक्सेस छ भनेर चाहिँ एउटा चाहिँ विद्युत प्राधिकरणलाई उसले के निर्देशन सक्छ भने तिम्रो चाहिँ लोड फ्लो एनालाइसिसको आधारमा यो एरिया चाहिँ अलिकति अन्डरबुक छ, सायद यसबाट चाहिँ तिमी सुरुवात गर। त्यो सुरुवात गर्नलाई चाहिँ उसले के भनिदिन सक्ने भयो भनेदेखि तिमीलाई हैन कस्ता किसिमका कन्ज्युमरहरूलाई चाहिँ एक्सेस दिने। हुन त हामीले नन डिस्क्रिमिनेटरी भेदभाव रहित रूपमा सबैलाई दिने भनेर चाहिँ हाम्रो थ्योरिटिकल हो, तर फेज वाइज रूपमा इम्प्लिमेन्ट गर्नलाई चाहिँ मानौ अहिलेको चाहिँ कोशी कोरिडोरमा चाहिँ सायद फुल्ली बुक भएको छैन भनेदेखि उसले के भनिदिन सक्ने भने कोशी कोरिडोरको बाट चाहिँ पाइलटिङको हिसाबमा सञ्चालन गर। त्यो पाइलटिङको हिसाबमा सञ्चालन गर्दाखेरि प्राधिकरणको ग्राहक जो चाहिँ उद्योगीहरू चाहिँ प्राधिकरणको ग्राहक छन् भने त्यहाँ के छ भने विद्युत प्राधिकरण के अरे विद्युत ऐनले पनि र अहिलेको चाहिँ पिपिएको मोडालिटीमा पनि के छ भने यदि विद्युत प्राधिकरणले अनुमति दिएमा त्यहाँ अर्कोले दिन सक्छ हैन। भनेपछि त्यो अनुमति विद्युत प्राधिकरणले चाहिँ भनौँ बोर्डले नै हैन ठिक छ यो उद्योग चाहिँ विराटनगरको उद्योगीले भनौँ न पोखराको चाहिँ कालीगण्डकी कोरिडोरको कुनै एउटा जेनेरेटर भेटेँ भने म चाहिँ विद्युत प्राधिकरणको लाइन युज गरेर त्यसमा चाहिँ नियमन आयोगले त्यसको चाहिँ रेट चाहिँ तोकिदिनु पर्यो हैन। परिवहनको शुल्क तोकिदिए पछाडि अनि उसलाई दिने। तर त्यो दिइरहँदाखेरि एउटा कन्सर्न के आउन सक्छ भने प्राधिकरणको हिजोको रेभेन्यू जुन उद्योगबाट चाहिँ झन्डै 37% रेभेन्यू आइरहेको अवस्थामा एउटा के एस्योर गरिदिनु पर्यो भने क्रस सब्सिडाइज गरेर हैन नेटवर्कलाई चाहिँ तपाईँको असर नगर्ने खोलेको छ। भन्नको मतलब अहिलेसम्म हामीसँग भएका कानुनी नीतिगत प्रावधानले यो ओपन एक्सेस अथवा खुल्ला पहुँच जुन विद्युतीय प्रसारण लाइनमा दिनलाई त्यति सजिलो चाहिँ छैन। यसमा केही परिवर्तन गर्नुपर्छ। हो, कहाँनिर सुधार गर्नु? विद्युत नियमन आयोगले सुधार गर्नु पर्ला कि संसदमै जानु पर्यो? अहिले त किनभने भर्खरै नयाँ संसद आएको छ। यो जुन हाम्रो अहिले छलफल हेरिरहनु भएको मान्य सांसदहरूले ओहो यहाँ त नीतिगत रूपमा यो अप्ठ्यारो रहेछ ल यसमा जानु पर्यो भन्ने के छ ठ्याक्कै? हामीलाई 2टा कारण, एउटा चाहिँ अहिलेको प्रस्तावित विद्युत ऐन यदि त्यो चाँडो पास हुँदाखेरि त त्यसले क्लियरली खोलिदिन्थ्यो। त्यसले चाहिँ बहुक्रेता र बहुविक्रेता हैन र साथसाथै यो खुला पहुँचको प्रावधानहरूको बारेमा पनि प्रष्ट कुरो बोल्यो। अहिलेको कुन अहिले प्रस्तावित जुन चाहिँ राष्ट्रिय सभामा थियो त्यहाँबाट अहिले चाहिँ गत सरकारले चाहिँ त्यसलाई फिर्ता लियो। मेरो विचारमा त्यसलाई नै फेरि रिभाइभ गर्नु पर्ला। एउटा मान्य सांसदहरूले जुन विद्युत को ऐन अहिले नयाँ आएको छ त्यो राष्ट्रिय सभाबाट फिर्ता आयो। अब त्यसलाई फेरि अगाडि बढाउने जानु पर्यो। एउटा लिएर गएर त्यसलाई क्लियर गर्ने अथवा त्यो अब धेरै झन्झटिलो हुनसक्छ। किनभने गाह्रो हुनसक्छ भनेदेखि अहिले नेपाल ऐन संशोधनका 2-3टा प्रावधानहरूमा चाहिँ तपाईँको चाहिँ तत्काल यसलाई बाटो फुकाइदिन सक्छ र त्यसमा पनि गाह्रो हुन्छ। नेपाल ऐन संशोधन अर्को एउटा पाटो चाहिँ अब होइन पाइलटिङ गर्नलाई चाहिँ मोडल हामीले चाहिँ इस्टाब्लिस गर्ने हो भनेदेखि चाहिँ हामी अहिलेको विद्युत ऐन 2049 को मलाई लाग्छ 35 र 55 को चाहिँ प्रावधानलाई टेकेर अनि त्यस पछाडि विद्युत नियमन आयोग ऐन जुन ऐन त फेरि सांसदले पार्लियामेन्टले नै पास गरेको त्यो ऐनलाई एउटा मूल ऐनको रूपमा अगाडि बढाएर अनि चाहिँ एउटा चाहिँ पोलिसी डिसिजन गरेर चाहिँ हामीले अगाडि बढाउन सक्छौँ र त्यसलाई चाहिँ फेज वाइज रूपमा भनेको चाहिँ जस्तो जहाँ अलिकति अन्डर युटिलाइज प्रसारण लाइनहरू बिस्तारै जाने दिदालसँग फेरि आउँछु। धन्यवाद यसको लागि। म फेरि उत्तम बलौनजीसँग आएँ। तपाईँ अब आफै एउटा चुनौती लिएर हैन अनिश्चितता बोकेर अन्तर्राष्ट्रिय रूपमै विद्युत व्यापार गर्छु भनेर लागिराख्नु भएको छ। अहिले डाक्टर धितालको कुरा सुन्दाखेरि पाइलटको हिसाबले अहिले एउटा नमुना आयोजना सुरु गरेर जाँदाखेरि अहिले पनि गर्न सक्ने सम्भावना छ। विद्युत नियमन आयोगले पनि केही अगाडि बढ्न सक्छ, त्यसबाट पनि बन्ने छ, अथवा संसदबाटै यसको ऐनहरू संशोधन गरेर जानुपर्ने हुन्छ। अहिले यो निजी क्षेत्र जसरी सक्रिय भइरहेको छ
यसलाई अहिलेका प्रावधानहरू के देख्नु भएको छ? यिनले तपाईँहरूलाई ठुलो लगानीको अवसर रोकेको छ कि के गर्नु पर्ला? तपाईँहरू निजी क्षेत्रको तर्फबाट के सुझाव छ? यसमा अहिले चाहिँ यो विद्युतको न्यारेटिभ भन्छ नि, न्यारेटिभ चेन्ज भइसक्यो, भाष्य न्यारेटिभ चेन्ज भएको छ। पहिला चाहिँ के थियो भने विद्युत चाहिँ देशभित्रकै लागि मात्रै खपत गर्नको लागि चाहिँ उत्पादन गर्ने भन्ने थियो। अब अहिले चाहिँ के हो भने त्यो न्यारेटिभ चेन्ज भयो। अब चाहिँ के भने विद्युत व्यापारको लागि उत्पादन गर्ने हो भन्ने खालको स्थिति छ। हामी पनि भन्छौँ देशभित्रै कन्जम्सन हुनुपर्छ सकेसम्म नेपालमा उत्पादन भएको बिजुली। तर तपाईँले अहिलेको तपाईँको लोड ट्रेन्ड हेर्नुभयो भने, लोड फ्याक्टर हेर्नुभयो भने त्यो देखिँदैन। आज जम्मा 1700 को पिक लोड छ, आज 2300 मेगावाट जेनेरेट भइसकेको छ। झनै 800-900 मेगावाट यही वर्ष जेनेरेट हुँदैछ। आउँदो 3 वर्षभित्रमा झनै 7000 को हाराहारीमा तपाईँको चाहिँ नेपालमा पावर जेनेरेट हुने देखिन्छ। तपाईँको चाहिँ डोमेस्टिक तपाईँ कन्जम्सन बढाउनको लागि तपाईँले हेर्नुभयो भने ट्रान्समिसन लाइन, डोमेस्टिक त्यो डिस्ट्रिब्युसनको ट्रान्समिसन लाइन बनाउनलाई एकदमै धेरै गाह्रो छ। तपाईँको लोड फ्याक्टर बढाइदिनको लागि चाहिँ तपाईँलाई के हो भने तपाईँको चाहिँ म्यासिभ इन्डक्सन के अरे चाहिँ डिस्ट्रिब्युट गर्न सक्ने चार्जिङ स्टेसनहरू बनाइदिन सक्ने स्थिति छ। तर के हो त भन्दा हाम्रो लोड प्याटर्न हेर्नुभयो भने जतिखेर चाहिँ पिक लोड अलरेडी छ त्यतिखेरै खाना पकाइन्छ। अनि त्यो हुँदाखेरि त्यसले चाहिँ झन् लोड चाहिँ पिक लोडको डिमान्ड एकदमै बढाउन सक्ने सम्भावना छ। दोस्रो कुरा तपाईँको चाहिँ घरमा जुन जोइन भएको तपाईँको बिजुलीको चाहिँ जुन एम्पियर छ, भोल्टेज जुन छ त्यो चाहिँ सानो छ। त्यसले चाहिँ त्यो चाहिँ पहिलो कुरा त्यो घरमा धेरै घरहरूमा तपाईँको इन्डक्सन चुलो चलाउन सक्ने स्थिति छैन र एउटा कन्सन्ट्रेट एरियामा म्यासिभ इन्डक्सन चुलो चाहिँ बाँडिदियो भने के हुन्छ भने त्यसको डिस्ट्रिब्युसन सिस्टमले, विद्युत प्राधिकरणको डिस्ट्रिब्युसन सिस्टमले नधाम्ने स्थिति छ। रह्यो कुरा इन्डस्ट्रियल एरियामा तपाईँले इमिडिएट तपाईँले चाहिँ ट्रान्समिसन लाइन लगेर विद्युत दिउँ भन्यो भने पनि ट्रान्समिसन लाइन एउटा बनाउनलाई विद्युत प्राधिकरणले एउटा ट्रान्समिसन लाइन बनाउनलाई 10औं वर्ष लगाएको उदाहरणहरू छन्। 10औँवटा मुद्दा परेको वनमा चाहिँ एउटा चाहिँ वनबाट क्लियरेन्स लिनको लागि अर्को एउटा प्रोजेक्टको रूपमा हेर्नुपर्ने स्थिति छ। हामी पनि चाहन्छौँ देशभित्रै खपत होस्। हामी त ऊर्जाको तपाईँको चाहिँ हामी किसानी भन्छौँ आफूलाई। हामी त उत्पादन गर्नमै रमाइरहेको छौँ। यदि सरकारले फटाफट यदि पिपिए गरिदिएको भए हाम्रो त जस्तै 17-18 हजार मेगावाटको त्यो चाहिँ 17-18 हजार मेगावाट तपाईँको चाहिँ सरकारले चाहिँ पिपिए गरिदियोस्, हामीलाई यसमा चाहिएन। हामीलाई विद्युत व्यापारमा हामीले हात हाल्नु नै छैन। हामी किन आयौँ त विद्युत व्यापारमा भन्दाखेरि हामीलाई थाहा छ भोलि गएर 3 वर्षभित्रमा झनै 4,000 5 हजार मेगावाट बिजुली थप बढी हुनेवाला छ। किनभने नेपालमा चाहँदै माग हुँदै पनि तुरुन्त त वाइफाईबाट त ट्रान्समिट गर्न सक्न त सकिँदैन। त्यसकारण अब त्यो 4000 मेगावाट बिजुली तपाईँ भोलि स्पिल हुने स्थिति आयो भने हो हामीलाई त सरकारबाट अस्योर छ, हामी ढुक्क छौँ। तर के रियालिटी चाहिँ के हो त भन्दा 4000 मेगावाट स्पिल भयो भने विद्युत प्राधिकरण ब्याङ्क्रप्ट हुन सक्छ। भन्दाखेरि निजी क्षेत्रले पनि अहिले जस्तै विद्युत प्राधिकरणले विद्युत किन्ने र त्यो उत्पादनको भावको विद्युत यदि त्यसलाई खपत गर्न सक्ने देशलाई नै घाटा भयो। एउटा त्यो कुरा पनि तपाईँहरूले हेर्नुभयो भन्दाखेरि विद्युत बजारमा बढी भएको विद्युतलाई हामी बेच्छौँ अथवा यो पिपिएका लाइसेन्सहरू लिन कुर्नु भएको साथीहरू जुन छ तिनीहरूको पनि पिपिए हामी गरेर हामी नै विद्युत बेचिन्छौँ भन्ने अभियानसित लाग्नु भएको छ। डाक्टर साहब त्यति मात्रै होइन, त्यो त सेकेन्डरी हो। प्रिलिमिनरी चाहिँ के हो भने यदि 4000 मेगावाट, किनभने हाम्रो ब्युरोक्रेसीको ब्यान्डविथ हामीलाई करिब थाहा छ, हाम्रो पोलिटिकल लबिङको कुरा हामीलाई थाहा छ। तपाईँले एउटा कुरा भनौँ, 2 वर्ष अगाडि भारतीय ऊर्जा मन्त्रीसँग भेट्दाखेरि भारतीय ऊर्जा मन्त्रीलाई नेपालमा बिजुली चाहिँ अब थप भएको छ, इन्डियामा बेच्नुपर्ने स्थिति छ, नेपालमा चाहिँ बिजुली खेर गएको छ भन्ने कुरा थाहा थिएन। भनेपछि वर्षायाममा हाम्रो विद्युत खेर गएको छ भन्ने कुरा भारतीय बजारलाई त्यति थाहा रहेछ। बजारको कुरा होइन, भारतीय ऊर्जा मन्त्रीलाई थाहा छैन, नीति निर्मातालाई थाहा छैन। भनेपछि यो हो हाम्रो लबिङ, यो हो हाम्रो चाहिँ मार्केटिङ गर्ने तरिका। भन्दाखेरि यसले हामीलाई कहाँनिर डर चाहिँ पैदा गरेको छ भने भोलि 3-4 हजार मेगावाट बिजुली खेर जाने हो भने एनइए ब्याङ्क्रप्ट हुन्छ। एनइए ब्याङ्क्रप्ट हुँदा हामी पनि ब्याङ्क्रप्ट हुन्छौँ। हामी ब्याङ्क्रप्ट रहेपछि ब्याङ्किङ सिस्टम ब्याङ्क्रप्ट हुन्छ। ब्याङ्किङ सिस्टममा तपाईँको झनै 7% को हाराहारीमा तपाईँको ऊर्जा क्षेत्रमा लगानी गरिसकेको स्थिति छ र त्यसले ब्याङ्क्रप्ट भयो भने फेरि देशै सिद्धिने स्थिति लिड गरेको एनएमबी ब्याङ्कमा अथवा तपाईँ नै बोर्ड अफ डाइरेक्टर भएको एनएमबी ब्याङ्कले त धेरैवटा 35वटा प्रोजेक्ट 36% लिड गरेको छ। एब्सोल्युटली। हामी त त्यति मात्र होइन, हामी त हाम्रो पोर्टफोलियोको 20% हाइड्रोमा लगानी गर्ने भनेको हाम्रो सञ्चालक समितिको म्यान्डेट छ। विदेशी ब्याङ्कको विदेशी साझेदारको पनि त्यही नै छ। मैले भन्न खोजेको चाहिँ के हो भने
आजको दिनमा भोलि आउन सक्ने कन्सिक्वेन्सेसलाई हेरेर हामीले चाहिँ विद्युत व्यापारको लागि लाइसेन्स पाऊँ। हामी पनि हाम्रो प्राइभेट सेक्टरबाट म तपाईँलाई के चाहिँ 100% क्लियर गरिदिन चाहन्छु भने डाक्टर साहब, यसमा नेपालको ब्युरोक्रेसीको पहलबाट यो कुरा हुनवाला छैन। यो चाहिँ देशको प्रधानमन्त्रीको लेभलबाट अथवा अलिकति केही हदसम्म प्राइभेट सेक्टरको पहल गरियो भने सायद इन्डिया तथा अन्तर्राष्ट्रिय बजार खुल्न सक्छ। यो गजब कुरो उठाइदिनु भयो तपाईँले। अहिले भर्खरै नयाँ सांसदजीहरू आउनुभएको छ होइन, संसदमा केही गरौँ भनेर आउनुभएको छ भनेपछि यो छलफल उहाँहरूले हेर्दै गर्दा उहाँहरूले के बुझ्नु पर्यो भने हाम्रो नेपालमा अहिले जुन विद्युत उत्पादनको एउटा रफ्तार छ, हजुर, त्यो रफ्तारलाई कायम राख्ने हो भने हामीसँग वर्षायाममा विशेष गरी थप विद्युत हुन्छ। त्यो विद्युत प्राधिकरणले किनेको विद्युत हो। यदि त्यसलाई हामीले बेच्न सकेन भने विद्युत प्राधिकरण आर्थिक रूपमा समस्यामा जान्छ, प्राधिकरण डुब्यो, ब्याङ्कहरू डुब्यो भने त देशको आर्थिक अवस्था त डामाडोल हुन्छ। भन्दाखेरि यो बेच्नको लागि तपाईँहरूले चाहेको नीतिगत प्रावधानहरू निजी क्षेत्र तयार छ, यसको लागि माननीय सांसदहरूले पहल लिनुपर्छ। एब्सोल्युटली माननीय सांसदहरूले त यसलाई चाहिँ, किनभने देशको कम्पिटिटिभ एडभान्टेज हरेक कुरामा, हरेक देशको चाहिँ कम्पिटिटिभ एडभान्टेज भन्छ कि हजुर, यसलाई चाहिँ के भन्नु कम्पिटिटिभ एडभान्टेज केमा छ भन्ने कुरा आइडेन्टिफाई गर्नुपर्छ। देश विकास त गर्ने, म यो ऊर्जा उद्यमी भएको हिसाबले भनिरहेको छैन, मेरो अरू पनि केही कामहरू छन्, म त्यो पनि भन्न सक्छु। तर ऊर्जा उद्यमी नभएको भए पनि यही कुरा भन्थे, किनभने देशमा आजको दिनमा कम्पिटिटिभ एडभान्टेज भएको सबभन्दा ठुलो सेक्टर यो हो। तपाईँले डन्डीमा चाहिँ ट्याक्स रिबेट दिइरहनु भएको छ, जबकि त्यसमा तपाईँको भ्यालु एडिसन भनेको नेपालमा 10-15% को कुरा हो। यसमा त तपाईँको 100% र मेटेरियल चाहिँ नेपालमा उपलब्ध छ। त पानी त नेपालमा करिब 99% तपाईँको चाहिँ कम्पिटिटिभ एडभान्टेज भएको सेक्टर हो। यसमा हामीले दर्शकहरूलाई अझ भने तपाईँले भारत अथवा विदेशबाट फलाम ल्याउनुहुन्छ, त्यसलाई बनाएर रोल गरेर डन्डी गर्नुहुन्छ। अब 100 रुपियाँमा ल्याउनु भयो भने त्यसको मूल्य 110 हुन्छ। त्यसमा तपाईँले सुविधा दिएर त्यसलाई निर्यात गर्नुभएको छ। एक्ज्याक्टली। त्योभन्दा राम्रो हाम्रै पानीबाट निक्लेको विद्युत निर्यात गर्न पायो भने हामीलाई धेरै, त्यसमा हामीले धेरै फाइदा लिन सक्छौँ भन्ने कुरा आयो। एब्सोल्युटली। त्यही भएर कम्पिटिटिभ एडभान्टेज भएको सेक्टरमा देशले सबै सेक्टरमा विकास गर्छु भनेर पोसिबल छैन। यो कुरामा के हो त भन्दा सांसदज्यूहरू, मन्त्रीज्यूहरूको सबैको एकमत हुन जरुरी छ। प्राइभेट सेक्टर त क्लियर कट छ, हाइड्रो पावर मात्रै नेपालको चाहिँ वे टु प्रोस्पेरिटी हो। यसमा भएका चुनौती अनिश्चिततालाई चाहिँ प्राइभेट सेक्टरले यो जति पनि जोखिम छ त्यसलाई चाहिँ वहन गर्न तयार छ। प्राइभेट सेक्टर वहन मात्रै होइन, प्राइभेट सेक्टर वहन गर्न रेडी भएर अगाडि आइसकेको छ। प्राइभेट सेक्टरले अन्तर्राष्ट्रिय बजारमा लबिङ गर्न सक्छ। हामीले नै तपाईँले कुरा गर्ने हो भने 500 मेगावाट झन्डै 4.5 रुपियाँदेखि 5 रुपियाँमा पिपिए गरिदिनको लागि तयार छौँ भनेर हामीले भारतको मणिकरण पावरसँग चाहिँ एग्रिमेन्टै गरिसकेको स्थिति छ। हामी बेच्दिन सक्छौँ। हामीलाई नै तपाईँसँग अहिले तपाईँले भन्नुहुन्छ भने 73 मेगावाटको रेडिमेड अर्डर छ 5 रुपियाँ आइसीमा। तर अहिले हामीलाई चाहिँ नीतिगत यो कानुनी प्रावधानहरूले तपाईँहरूलाई चाहिँ समस्या परेको छ। र धन्यवाद लोनजी। म फेरि डाक्टर धितालसँग आएँ। अब नेपालको पानी, कृषि अथवा पर्यटन हामी भन्छौँ, अब अहिले चाखलाग्दो विषय के छ भने विद्युत प्राधिकरणले थुप्रै आयोजनाहरूलाई रोकेर राखेको छ, किनभने उसले पनि आफ्नो आर्थिक स्वास्थ्य हेर्नु पर्यो। त्यो संस्था पनि सरकारकै जनताकै हो, त्यो पनि डुब्नु भएन। अर्कातिर चाहिँ हामीसँग भएको जति पनि विद्युत छ त्यसलाई पनि बेच्न हामी विशेष गरी वर्षायाममा सक्थ्यौँ। र यसमा यो क्षेत्रमा जस्तै अब हामी Q65, Q40, Q25 भन्छौँ, यसलाई हामीले हाम्रा नीति निर्माताहरूलाई कसरी बुझाउने कि यो ओपन एक्सेस अथवा खुला पहुँच गर्दाखेरि अन्तर्राष्ट्रिय व्यापार जान सजिलो हुन्छ, निजी क्षेत्रले यस्तो यस्तो किसिमको चुनौती लिन सक्छ भन्ने कसरी हामी बुझाउन सक्छौँ? दुईटा कारण। एउटा चाहिँ मलाई के लाग्छ भने अघि पनि हाम्रो उत्तमजीले पनि भन्नुभयो, अब निजी क्षेत्र चाहिँ जोखिम लिनलाई अहिले रेडी छ होइन। हामीले अलिकति त्यसलाई चाहिँ फेसिलिटेट गरिदिनुपर्छ र उहाँहरूलाई जोखिम लिनलाई ठिक छ, जोखिम लिने चाहिँ एउटा अवसर दिनु पऱ्यो। त्यो दिनलाई मैले एउटा सानो एउटा प्रोजेक्ट हो उदाहरण पनि म दिन्छु। जस्तो 1 मेगावाटको प्रोजेक्ट हामीले चाहिँ नि लाइसेन्स दियौँ र निजी क्षेत्रले बनायो भनेदेखि अहिलेको प्रावधानले चाहिँ Q40मा विद्युत प्राधिकरणले किन्ने प्रावधान छ। त्यो Q40 भनेको चाहिँ वर्षभरिमा उसले 40% समय चाहिँ उसले तोकेको होइन, भनौँ न जडित क्षमताको चाहिँ बिजुली उसले पाउन सक्छ 40% समयमा होइन। अब त्यो चाहिँ त्यसलाई चाहिँ त्यसले धेरै विज्ञहरूले के भन्नुहुन्छ भनेदेखि यो चाहिँ अप्टिमाइज हाम्रो चाहिँ प्रोजेक्ट होइन, अप्टिमाइज डिजाइन होइन।
हैन अप्टिमाइज डिजाइन चाहिँ किनभने हाम्रा खोलाहरू त बर्खामा ओर्लेर आउँछ, बर्खामा धेरै आउँछ, हिउँदमा हिउँदमा सुक्छ। एकदमै कम छ र यो डिजाइन चाहिँ आरवार नदीमा बहावमा आधारित आयोजनाहरूको डिजाइन चाहिँ Q40 त्यति साइन्टिफिक होइन भन्ने एउटा लजिक छ। अब के हो त साइन्टिफिक भन्दाखेरि हामीले चाहिँ हाइड्रोग्राफ भन्छौँ, त्यसबाट चाहिँ एउटा निकाल्छौँ। त्यो निकाल्दाखेरि चाहिँ वार्षिक ऊर्जा मानौँ अहिले Q40 मा 1 मेगावाटको 5 गिगावाट आवर भनेर हामीले अहिले पिपिए गरिरहेछौँ मानौँ, अनि 5 गिगावाट आवरको चाहिँ त्यो पिपिए चाहिँ अहिले हामीले टेक अर पे लिउ वा तिरमा छ, त्यो बेसिसमा बनाउँदा पनि प्राधिकरण र निजी क्षेत्रको चाहिँ यसो हामीले पिपिएहरू जनरल पिपिएहरू हेऱ्यौँ भने 90% चाहिँ टेक अर पेमा छ, 10% चाहिँ उहाँहरूको चाहिँ डिस्प्याच इन्स्ट्रक्सनको आधारमा छ, 90% मात्रै टेक अर पेमा किन्छ। अब त्यसलाई अलिकति हामीले आउट अफ बक्स हिसाबले सोच्यौँ भने त्यो Q40 लाई चाहिँ अप्टिमाइज भन्छु म, Q25 पनि भन्दिनँ, Q30 पनि भन्दिनँ। यदि अप्टिमाइज गऱ्यो भनेदेखि त्यसले वार्षिक ऊर्जा चाहिँ झन्डै 6 गिगावाट आवर दिने रहेछ। ल मानौँ Q25 गर्यो, 5 को सट्टा 6 गिगावाट चाहिँ वार्षिकमा आयो। अहिले उहाँहरूले 5 को 90% भनेको 4.5 गिगावाटको चाहिँ पैसा पाउनुहुन्छ उहाँहरूले। अब यदि मैले 6 गिगावाट मा चाहिँ टोटल क्यापासिटी छ भनेदेखि त्यो 1.5 गिगावाट आवर चाहिँ तपाईँको त्यो चाहिँ के हो भने त्यो चाहिँ उहाँलाई चाहिँ अहिले अन्त जान सक्ने भयो हैन, एक्सेस भयो भनौँ न। अब 4.5 गिगावाट आवरको प्राधिकरणसँग पिपिए गर्ने टेकर पेमै हैन, बाँकी 1.5 गिगावाट आवर चाहिँ अब मर्चेन्ट मार्केटमा भन्छु। ल उत्तमजीले चाहिँ यदि बजार पाउनु भने त्यो तिमीलाई म चाहिँ मेरो नेटवर्क युज गर्न दिन्छु, मेरो प्रसारण लाइन प्रयोग गर्नुहुन्छ, तपाईँले देशमा चार्ज बेच्छ तिर्छ, अथवा बाहिर बेच्छ, जहाँ बेच्नुहुन्छ बेच्नुहोस्। त्यो भनेपछि चाहिँ टोटलमा हामीले यसो हेऱ्यौँ भनेदेखि झन्डै 70 देखि 75% चाहिँ टेकर पेमा हैन, 70 देखि 75% को टेकर पेमा। त्यो हुनासाथ के हुन्छ भने ब्याङ्कहरूलाई पनि अलिकति के छ भने सबै म टेक एन्ड पेमा गऱ्यो भनेदेखि ब्याङ्कले चाहिँ इन्भेस्ट गर्दैन, अहिले पनि कुरा निक्ल्यो, ब्याङ्कको चाहिँ फिजिबिलिटीमा त्यो चाहिँ आउँदैन। त्यसो भएको हुनाले 70 देखि 75% टेकर पेमा भएपछि ब्याङ्क पनि एस्योर्ड भयो। बाँकी 30 देखि 25%, 25 देखि 30% चाहिँ मर्चेन्ट मार्केटमा अथवा सेयर मार्केटमा अथवा जेमा भन्नुहोस्, यदि मैले बायर खोजेँ भनेदेखि त्यो रिस्क चाहिँ उहाँहरूलाई दिने। र त्यसले चाहिँ के दियो भने तपाईँले भन्न खोजेको हामीले अहिलेको जुन एउटा प्रणालीमा अथवा एउटा मापदण्डमा ऊर्जा उत्पादन गरेका छौँ खोलाबाट Q40 मा, यदि त्यसलाई पनि अलिकति घटाउन किसिम अब Q25 मा जान सक्ने प्रावधानहरू राखिदिने, जसले गर्दा हाम्रो खोलाको पानी बर्खामा जुन आउँछ उसले त्यसले धेरै विद्युत उत्पादन गर्न सकिने भयो। प्राधिकरणले आफूले अहिले गरेको नियममै पिपिए गर्ने र बढी भएको ऊर्जा यो नीति नियम चेन्ज गरेर परिवर्तन गरेर मान्य सांसदहरूले यसमा पहल गरेर निजी क्षेत्र अब तपाईँहरू बेच्नुहोस् अन्तर्राष्ट्रिय बजारमा भनेर खोलिदिनु पर्यो। त्यो गर्नलाई चाहिँ मलाई लाग्छ त्यति धेरै ठुलो पनि चाहिन्छ, अहिले तत्काल गर्न सकिने कुरा हो। यो मन्त्रालय स्तरीय प्राधिकरण र नियमन आयोगको टिम बसेर चाहिँ एउटा वर्कआउट मोडल बनायो भने निजी क्षेत्रलाई पनि अहिले गइरहेको चिजमा त्यति धेरै ठुलो सक आउँदैन, जसले गर्दाखेरि 70% चाहिँ मेरो टेकर पेमा जान्छ, 30% चाहिँ म रिस्क म लिन्छु। कुनै निजी क्षेत्रमा 100% विद्युत त्यो गर्छु भन्दा फाइन, दिनु पर्यो। त्यो त झन् राम्रो भइगयो। यदि अहिलेकै मोडलमा अहिलेका जुन हजुरले भनेको 11,000 मेगावाटका प्रोजेक्टहरू पाइपलाइनमा छन् भनेदेखि प्राधिकरणले ल म 70%मा चाहिँ म तिम्रो टेकर पेमा जान्छु, बाँकी 30% तिमी देऊ र तिमी कहाँ जाऊ भनेदेखि मेरो जुन एरियामा चाहिँ ट्रान्समिसनको अन्डरबुक छ हैन, त्यो एरियामा चाहिँ तिमीलाई फोकस दिन्छु है। म चाहिँ ट्रान्समिसन क्यापासिटीको आधारमा जेनेरेसनको चाहिँ एरिया प्राधिकरणले अथवा नियमनले दिने, किनभने एकदमै कन्जेस्टेड एरियामा जाँदाखेरि हाम्रो क्षमताले धान्न सक्दैन भनेपछि त्यो एरियामा दियो भने मलाई लाग्छ कर्णालीको एरियामा जहाँ हाम्रो सम्भावना धेरै छ र अब ट्रान्समिसन लाइन बनाउनलाई पनि बरु अलिकति चाहिँ तपाईँको चाहिँ एक्सपेडाइट गर्ने र त्यो गऱ्यो भने चाहिँ विन विन सिचुएसन हुन्छ। र हामीले चाहिँ हेर्ने चाहिँ संसारभरिको प्र्याक्टिस चाहिँ 100% जोखिम चाहिँ भनौँ न लिनु हुँदैन कुनै एउटा पार्टीले भन्छौँ हामी हैन। अब यहीँ इन्डियामा हेऱ्यो भनेदेखि चाहिँ टु पार्ट ट्यारिफको चाहिँ मोडल आउँछ, यदि 70 र 30 गऱ्यौँ भनेदेखि त्यो ऐनमा पनि आइसकेको छ। विद्युत नियमन आयोगले पनि त्यो कुरो क्लियरली बनाएको छ। जोखिम दुईटैले बाँड्ने, प्राधिकरणले पनि लिनु पर्यो भनेको राष्ट्रले पनि लिनु पर्यो, निजी क्षेत्रले पनि लिनु पर्यो। अहिलेको त्यो जान सकिन्छ। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै
नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। अब म फेरि उत्तम बुलोनजीसँग आएँ। अब अहिले यो जुन कुरा भयो, अलिकति नीतिगत सुधार गर्न पनि पर्यो कि हामीले यो नमुना रूपमा अहिले सुरु गर्न सक्दैनौँ नेपालमा? होइन, त्यसमा नमुना त तपाईँको बेसिक फेरि रेगुलेसन अन्तर्गत लाइसेन्सै नभएपछि त त्यो नमुनाको रूपमा अनि सरकारले ल म यो कोरिडोरमा अहिलेलाई हामी खोल्छौँ भनेर केही सुरु गर्ने, ताकि निजी क्षेत्रले पनि आफ्नो पहल बढाउँदै गर्थ्यो अनि त्यसलाई पछि बढाएर लान सकिन्थ्यो नि। डाक्टर साहब, यो हामीले लाइसेन्सको लागि अप्लाई गरेको 4 वर्ष भयो। भनेपछि तपाईँले विद्युत व्यापार विशेष गरी अन्तर्राष्ट्रिय रूपमा गर्छौँ, हामी निजी क्षेत्रले चुनौती बोक्छौँ भनेर गरेको 5 वर्ष भयो। झनै 5 वर्ष भयो। हामी फेरि पनि रिअप्लाई गरेकै झनै 2 वर्ष भयो। माननीय मन्त्रीज्यूले, योभन्दा अगाडिको मन्त्रीज्यूले त हाम्रो कार्यक्रममा आएर 2 महिनाभित्रमा तपाईँहरूलाई विद्युत व्यापारको लागि हामी ढोका खोल्छौँ भनेर भन्नुभएको हो। अब यो चाहिँ कस्तो भने मोडलको रूपमा जसरी गर्दा पनि मिल्यो। अब तपाईँ कुन पेसमा तपाईँ देशलाई अगाडि बढाउन चाहनुहुन्छ भन्नेमा डिपेन्ड हुन्छ। तपाईँ आरामले सुत्न पनि पाउनुभयो, 5 वर्षको लागि तपाईँलाई केही प्रब्लम छैन, बिजुली देशमा छँदैछ। अब तपाईँले चाहिँ यो लस भएको बिजुली चाहिँ सरकारले किनिदिन्छ, सरकारले नै जिम्मा लिन्छ, सरकार एकदम धनी छ भन्नुहुन्छ भने आरामले सुत्नुहोस्, त्यसमा केही प्रब्लम छैन। तर हामी जस्तो देश, हामी त युवा मान्छे, हाम्रै कपाल फुल्न थालिसक्यो। अस्ति भर्खरै के अरे चाहिँ भारतमा चाहिँ परराष्ट्र मन्त्रालय र पावर मिनिस्ट्रीले एउटा कार्यक्रम गराएको थियो, उहाँहरूको पनि साथमा। लाइफमा पहिलोपल्ट के डर फिल भयो भने नेपालको खोला चाहिँ भोलि हाइड्रो पावरै अनफिजिबल हुने त होइन भन्ने खालको एउटा ठुलो प्रश्न त्यहाँ खडा भयो। के नयाँ प्रविधिको बजारमा आएर एक्ज्याक्टली ग्लोबली तपाईँले हेर्नुभयो भने तपाईँले अहिले चाहिँ विन्ड पावर र सोलरको ब्लेन्ड गरेर 900 मेगावाटको विन्ड पावर, 400 मेगावाटको सोलर फार्म राखेर तपाईँको 5.5 रुपियाँ आइसीमा तपाईँको 80% PLF फ्याक्टर भन्छ, प्लान्ट लोड फ्याक्टर भन्छ, त्यो चाहिँ दिएर चाहिँ तपाईँको चाहिँ फिजिबल भइरहेको छ इन्डियामा। र तपाईँको चाहिँ सोलरमा पहिला जस्तो घामै लाग्नुपर्छ भन्ने छैन। अहिले उज्यालो मात्रै हुँदाखेरि पनि करिब 60% बिजुली उत्पादन गर्छ सोलरले। तपाईँको चाहिँ इभन तपाईँको चाहिँ हाइब्रिड खालको मेकानिजमहरू एकदमै ठुलो तरिकाले अगाडि बढेको छ। तपाईँको पम्प स्टोरेजलाई एकदमै राम्रो कस्ट दिएर, प्राइस दिएर पम्प स्टोरेजलाई म्यासिभ प्रमोट गर्दैछ। र दोस्रो कुरा चाहिँ अझ अर्को कुरा, इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्यो भने ब्याट्री ब्याकअपको लागि चाहिँ थर्ड पार्टी चाहिँ इन्जेक्ट गर्दैछ इन्डियामा। थर्ड पार्टीको चाहिँ ब्याट्री चाहिँ ब्याकअप अब्लिगेसन राख्दैछ। त्यो भनेको मतलब चाहिँ तपाईँले झनै 1% बराबरको बिजुली खपतको 1% बराबर चाहिँ ब्याट्री ब्याकअप चाहिँ हुनैपर्ने गरेर इन्डियन सरकारले नियम बनाएको छ इन्डियामा। त्यो सबै कुरोले चाहिँ के हो त भन्दा इन्डियाले दिउँसो भएको सोलरलाई ब्याकअप गर्ने, विन्ड पावर युज गर्ने, त्यसलाई चाहिँ हाइब्रिड बनाएर चाहिँ तपाईँको चाहिँ डिपेन्डेन्सी चाहिँ रातिको चाहिँ पावरलाई चाहिँ सप्लाई कसरी गर्न सकिन्छ भनेर म्यासिभ रिसर्च काम र होमवर्क भइरहेको देखिन्छ कि। त्यो कुराले चाहिँ के हुन्छ त भन्दा हाइड्रो पावरको कस्ट जहिले पनि अपस्केल, किनभने यो चाहिँ कस्ट टाइम लाग्ने सबैले गरेर हाइड्रो पावरको रेट चाहिँ माथिल्लोतिर गइरहेको छ। सोलरको चाहिँ म्यासिभ R&D को कारणले, रिसर्चको कारणले कस्ट प्राइस तल गइरहेको छ। तपाईँले अहिले एकदम यो जुन हाम्रो छलफल हेरेर गर्नुभएको विशेष गरी नीति निर्माणकर्ताहरूलाई चाहिँ 2-3 वटा एकदम तथ्य चाहिँ यहाँ दिनुभयो। एउटा, हाम्रो खोलाको पानी बिना प्रयोग मोती जस्तै दिनौँ बगेर गइरहेको छ। दोस्रो कुरा, अहिले प्रविधिको हस्तक्षेप भइरहेछ विकासमा। तपाईँले भन्नुभयो सौर्य ऊर्जा र वायु ऊर्जा र ब्याट्रीको जुन हाम्रो रिजर्भ गर्ने क्यापासिटी जुन छ, यो सबैमा यति रिसर्च भएको छ, त्यसको मूल्य अहिले घटिरहेको छ। र भोलि हाम्रो जलविद्युतभन्दा त्यो प्रविधि सस्तो भएर गयो भने हाम्रो जलविद्युतको फेरि पनि काम लाग्दैन। तेस्रो, तपाईँले प्रश्न उठाउनु भयो, तपाईँ मन्त्री हुनुहुन्छ, सचिव हुनुहुन्छ, तपाईँ केही नगरेर सुतेर बस्नु भने देश त चलेकै छ। तर एकै पुस्तामा हामी छलाङ मार्छौँ भनेर जुन राजनीतिक नेतृत्वले भनेको छ, त्यो गर्न त केही चुनौतीहरू, केही नयाँ चिज त गर्नु पर्यो। र त्यसका लागि विदेशमा यो नेपाललाई नचाहिने ऊर्जा, बढी भएको ऊर्जा विदेशमा हामी निर्यात गर्छौँ, व्यापार गर्छौँ, तपाईँहरूलाई चाहिँ हामी पैसा तिर्छौँ भनेर तपाईँहरूले 5 वर्षदेखि कम्पनी दर्ता गरेर आउनुपर्छ। यी 4वटा जुन तपाईँले अहिले प्रस्तुतिमा गर्नुभयो,
यसलाई अब अहिलेको मान्य सांसदहरूले अहिलेको सचिवजीहरूले ऊर्जा सचिव देश प्रेम जगाएर कसरी सम्बोधन गर्न सक्नुहुन्छ अब? म त एउटा मात्रै लाइन भन्ने गरेको छु अचेल, धेरै केही गर्नु पर्दैन। यसलाई कमसेकम 10 वर्षलाई एउटा सनसेट ल ल्याऊँ अनि यसमा कुनै पनि नियम कानुन केही नराखौँ। यसलाई सिम्पली के भनिदिउँ भने 10 वर्षभित्रमा जति पनि बिजुली उत्पादन हुन्छ त्यसको सम्पूर्ण जिम्मा सरकारले लिन्छ, प्राइभेट सेक्टरले लिन्छ भन्ने डिक्लेयर गरौँ। हामीले के हो त भन्दा सिम्पली लाओस भन्ने देश 10 वर्ष अगाडि तपाईँले हेर्नुभयो भने हामी र लाओस बराबर थियो। अनि लाओसले के गर्यो भने 7000 मेगावाटको पिपिए गर्यो थाइल्यान्डसँग, 5000 मेगावाटको चाहिँ पिपिए गर्यो भियतनामसँग। त्यसरी नै अहिले मलेसिया सिङ्गापुरसम्म उसले चाहिँ स्टेटको लेभलबाट एउटा फिक्स ट्यारिफमा चाहिँ पिपिए गराउन सक्यो। भन्दा अहिले भनेको के हो भने 10 वर्षमा जति बिजुली उत्पादन हुन्छ त्यसको जिम्मा सरकारले लिन्छ भनेर ओपन गर्ने हो। र सरकारको एउटै मात्रै काम के हो त भन्दा 10,000 मेगावाटै बिजुली उत्पादन भयो भने पनि जुन हाम्रो चाहिँ बजार छ, बजारको लागि 10,000 मेगावाट भनेको आउँदो 5 वर्ष 10 वर्ष लाग्छ। 10 वर्षमा 10,000 मेगावाट एक्स्ट्रा उत्पादन भयो भने बजारको लागि त्यो 2% भन्दा कम हो। त्यो हुँदाखेरि के हो भने सरकारको जुन प्रधानमन्त्रीको लेभलबाट एउटै मात्रै माग हुनु पर्यो हाम्रो मित्र राष्ट्रहरूसँग कि मेरो 10,000 मेगावाटको बिजुली आउँदो 5 वर्षभित्रमा 6 वर्षभित्रमा आउँछ, त्यसको लागि पिपिए गरिदियो। हामीलाई पनि सबै ओपन एक्सेस जुन अघि भन्यो विलिङको चाहिँ नियम बनाइदिनु पर्यो हैन। जस्तै अब के छ त अहिले भने व्यापार आएको छैन भनेर विद्युत नियमन आयोगले पनि बनाउनु पर्ने नियम कानुनहरू पनि नबनाएर आरामले बसेको छ। नियमन आयोगले नियमन पनि गरेन, बनाउनु कर्तव्य पनि राम्रोसँग निभाइरहेको छैन त्यसो मतलब। त्यो त म त्यसरी त म भन्दिनँ, तर जुन व्हिलिङ चार्जको जुन आउनुपर्ने पोलिसीहरू हो ओपन एक्सेसको लागि विद्युत नियमन आयोग भनेको चाहिँ गार्जियन हो के। उहाँले चाहिँ ओपन एक्सेसको न्यूनतम शर्त अघि मैले भनेको थिएँ विद्युत व्यापारको न्यूनतम शर्त जुन छ त्यसमा चाहिँ व्हिलिङ चार्जको कुराहरू आउँछ, तपाईँको चाहिँ लाइसेन्सको कुरा आउँछ, डिलाइसेन्सिङको कुराहरू आउँछ। त्यो सबै कुरा चाहिँ बनाएर रेडी बनाइदिनु पर्यो। होइन गजब अब अलिकति एउटा उत्साहवर्धक कुराहरूमा तपाईँले अथवा नीति निर्माताहरूले सोच्ने कुराहरू उठाइदिनु भयो। यसको लागि म फेरि तपाईँलाई धन्यवाद छ। अब म फेरि धितालजीसँग आएँ। अब अहिले यो खुल्ला पहुँचको जुन छ एकदम व्यावहारिक रूपमा यो कार्यक्रम हेर्ने अब हाम्रो मान्य सांसदज्यू मन्त्रीज्यू सचिवहरूलाई कहाँबाट सुरु गर्न सकिएला? तपाईँ त विद्युत नियमनमा आगमानीकरण गर्नुभयो, 1-2 चिन्टेले के गर्नुपर्ने हो? अहिले पूर्वतिरबाट सुरु गर्ने कि पश्चिम कोरिडोर तपाईँले अब त्यसमा पनि अहिले कन्सल्टिङ गरिराख्नु भएको छ, के गर्नु पर्ला? यसलाई दुईटा कुरा भयो। एउटा चाहिँ अहिले कानुनी पाटो छ, त्यसको एउटा कानुनी पाटो चाहिँ कहीँ न कहीँबाट त फुकाउनै पर्छ। तर हामीलाई अलिकति त्यहाँ भनौँ न होमवर्क गर्नलाई चाहिँ फेरि कानुनी बाटो खोलिदिएको पनि छ। मैले अहिले पनि भने विद्युत नियमन आयोगको एउटा विन्डो युज गरेर तपाईँको चाहिँ पोजिटिभ रूपमा सकारात्मक रूपमा त्यसलाई चाहिँ अगाडि बढाउने हो भने एउटा डिस्कसन चाहिँ अगाडि ल्याउन सकिन्छ। त्यो डिस्कसन भनेको चाहिँ हाम्रो जस्तो देशमा तपाईँको चाहिँ ओपन एक्सेस होइन, खुल्ला पहुँच विद्युतको प्रणालीमा खुल्ला पहुँचमा जाने भनेको चाहिँ यो ट्रान्समिसनको नेटवर्कमा विद्युतकै प्रसारण लाइनमा अब मैले चाहिँ भनौँ न हाउसहोल्ड लेभलमा त्यो आउन सम्भव हुँदैन। इन्डियामा पनि त्यो छैन। एटलिस्ट एउटा लेभल भनौँ न तपाईँको चाहिँ औद्योगिक क्षेत्रमा अथवा ठुला बल्क कन्ज्युमरहरूकोमा चाहिँ एक्सेस दिने र त्यो एक्सेस दिनलाई निर्यातको लागि पनि दिने, त्यो एक्सेस दिनको लागि चाहिँ त्यो भनौँ न निर्देशिका अथवा विनियम एउटा चाहिँ ल्याउने। त्यो विनियमले के भनिदिनु पर्यो भनिदिन्छ सुरुवातमा भने त्यसमा चाहिँ उत्पादकको दायित्व के, त्यस पछाडि चाहिँ प्रसारणको चाहिँ ओनरसिप लिन्छ। अहिलेको अवस्थामा नेपाल विद्युत प्राधिकरणको दायित्व के, त्यसपछि बल्क कन्ज्युमरको दायित्व के, सरकारको दायित्व के र नियामक निकायको दायित्व के, त्यसले एउटा क्लियर निकालिदिने। र त्यो निकालिसके पछाडि जस्तो हुनसक्छ हामीले चाहिँ फेज वाइज कार्यक्रममा जाँदाखेरि चाहिँ नेपाल विद्युत प्राधिकरणलाई थाहा छ यो एरिया चाहिँ मा कमसेकम एक्सेस दिन सकिन्छ है विभिन्न होइन। त्यो दिनलाई चाहिँ जस्तो कोशी कोरिडोर भनौँ न, कोशी कोरिडोरमा अहिलेको चाहिँ बुकिङ फुल्ली बुक भएको छैन भने यो ट्रान्समिसनको नेटवर्कमा लाइन बढ्न साथ 100% बुकिङ हुँदैन।
त्यसो भएको हुनाले चाहिँ अर्को 5 वर्ष अर्को 7 वर्ष चाहिँ त्यो अन्डर बुकिङमै चल्छ। मलाई तपाईँले यहाँ यो मेरो कार्यक्रम हेर्दै गर्ने मान्छेले यो खुल्ला पहुँच ओपन एक्सेसलाई 1 2 3 यो गर्नुपर्छ र देशलाई यो चिज फाइदा हुन्छ होइन, मैले भने दुईटा कुरो भने त्यसमा। त्यसो हुनाले चाहिँ अहिलेको विद्युत नियमन आयोगले नै त्यसलाई सुरुवात गर्ने, त्यो सुरुवात गर्दाखेरि चाहिँ एउटा चाहिँ डिस्कसन पेपर ल्याइदिने। डिस्कसन पेपर ल्याइदिने भनेको कस्तो भने अलिकति एक्सर्साइज त्यहाँ भएको पनि छ र धेरै ठुला विज्ञहरू पनि चाहिँदैन। अहिलेको इनहाउस नेपालकै इनहाउस एक्सपर्टहरूलाई युज गरेर उसले चाहिँ पोलिसीमा हामीले चाहिँ यो चिजमा अलिकति चाहिँ चेन्ज गर्न सक्यो भनेदेखि त्यसलाई सकारात्मक हिसाबले चाहिँ व्याख्या गरिदिने एउटा पार्ट हो। त्यसको लागि एउटा डिस्कसन पेपर चाहिँ सर्वसाधारणको बहसको लागि हैन त्यो ल्याइदिनु पर्यो चाहिँ विद्युत नियमन आयोगले। त्यो ल्याउँदाखेरि चाहिँ पोलिसी हर्डलहरू चाहिँ जस्तो कसलाई दिने हैन, कुन लेभलको चाहिँ क्यापासिटीले दिने अथवा त्यसको चाहिँ अलटमेन्ट क्राइटेरिया निर्यातको लागि मात्रै भनेर खोल्दै पनि होइन। त्यही त त्यो मैले भने नि त्यो कस्तो गर्न सकिन्छ भनेर चाहिँ त्यहाँ विद्युत नियमन आयोगले त्यो डिस्कसन ल्याइदियो भनेदेखि प्राधिकरणले निजी क्षेत्र र ऊर्जा मन्त्रालयले चाहिँ त्यसलाई हेर्न सक्ने भए भन्नु यो काम गर्यो भनेदेखि चाहिँ अहिलेको एक्जिस्टिङ मेकानिजमबाट पनि हामी अगाडि बस्न सक्छौँ भन्ने एउटा पाटो त्यो हुनसक्छ। अनि अलिकति मिडियम टर्ममा जान साथ हामीलाई चाहिँ म अझै पनि भन्छु त्यो प्रसारण लाइनको क्षमतामा चाहिँ एकदमै चाहिँ इन्भेस्टमेन्ट त्यो अपग्रेडेसनलाई इन्भेस्टमेन्ट गर्नु पर्यो। त्यहाँ चाहिँ अघि उत्तमजीले भनेको जस्तै सरकारले उत्पादन र व्यापार भन्दा पनि विद्युतीय प्रसारण लाइनमा अलिकति फोकस गर्छ। अस्ति लप्से फेदीको पनि एउटा केस हामीले धेरै न्युजहरूमा पनि आयो। त्यस्ता साना हर्डलले चाहिँ ट्रान्समिसन टावरहरूमा चाहिँ डिस्टर्बेन्स आएको अवस्था छ। त्यसलाई चाहिँ कहीँ न कहीँबाट चाहिँ हामीले प्रसारण लाइनको अपग्रेडेसन विस्तारको लागि चाहिँ एकदमै हेभी इन्भेस्टमेन्ट पनि चाहियो। त्यसमा चाहिँ सनसेट ल पनि चाहियो एउटा। तेस्रो कुरो चाहिँ तपाईँको जब प्रसारण लाइन हामीसँग हुन्छौँ नि, प्रसारण लाइन हुँदाखेरि चाहिँ अब त्यहाँ पहुँच दिनलाई चाहिँ तपाईँको त्यो प्राइसिङको एउटा मोडल होइन, परिवहन शुल्क कति हो त भन्नाले विद्युतीय प्रसारण लाइनबाट बिजुली लिएर जानलाई चाहिँ त्यो शुल्क चाहिँ हामीले विद्युत नियमन आयोग ऐनले पनि त्यो कुरो क्लियरली भनेको छ। उनीहरूले चाहिँ तपाईँको यो क्राइटेरियाको आधारमा चाहिँ ट्रान्समिसन कम्पनीलाई युटिलिटीलाई चाहिँ ल तिमीले चाहिँ यो यतिसम्म अधिकतम चाहिँ तिमीले चाहिँ शुल्क लिन सक्छौ। जस्तो इन्डियामा हामीले हेऱ्यौँ भनेदेखि यदि तपाईँको चाहिँ दिल्लीको बिजुली कन्याकुमारीमा लानु पऱ्यो भनेदेखि त बढीमा चाहिँ 75 पैसाभन्दा बढी आइसी छैन क्या, एकदमै टाढा होइन पर युनिट भनेपछि त्यो किसिमको चाहिँ एउटा अलिक सिम्प्लिफाइड मोडल एकदमै सजिलो तरिकाले हामी बनाइदिने। प्रसारण लाइनमा बिजुली हिँडाले बापत तिर्ने जुन शुल्क त्यसको निर्धारण गर्नु, त्यसको निर्धारण चाहिँ जरुरी भयो। त्यो निर्धारण गर्न अब चौथो चाहिँ नेपाल सरकारले हैन विशेष गरी चाहिँ मन्त्रालयले अथवा क्याबिनेटले त्यो चिज चाहिँ अलिकति भनौँ न त्यो चाहिँ नीतिगत कुरा पनि अलिकति छ। त्यो नीतिगत कुरामा चाहिँ उहाँहरूले के भनिदिनु पऱ्यो भने ठिक छ अहिले सुरुवात गर्दाखेरि चाहिँ हामी यो मोडलमा क्यापासिटीको एउटा अधिकतम क्यापासिटी जस्तो हामीले अहिले मैले किन यो भने भनेदेखि नीति चाहिन्छ हो, तर विद्युतको महसुल उपभोक्ताको विद्युतको महसुल निर्धारण गर्दाखेरि नीति त सरकारको नीति त थिएन नि, तर विद्युत नियमन आयोगले चाहिँ एउटा ड्राफ्ट रेगुलेसन ल्यायो। त्यो रेगुलेसन चाहिँ नेपाल सरकारलाई विद्युत प्राधिकरणलाई सबैको लागि चाहिँ छलफलमा ल्याएर उहाँहरूले चाहिँ तपाईँको फिडब्याक दिएको आधारमा महसुलको निर्धारण गर्यो। त्यस्तै महसुलको निर्धारण चाहिँ प्रसारण लाइनमा पनि गर्न सकिन्छ र त्यो निर्धारण गरिसके पछाडि चाहिँ अनि नेपाल विद्युत प्राधिकरण अहिलेको कानुनले अहिलेको उसले पनि के भन्छ भने यदि प्राधिकरणले अनुमति दिएमा तपाईँको चाहिँ हामीले एक्सेस दिन सकिन्छ भन्ने अहिले पनि छ, अहिलेको प्रावधान छ। त्यो प्रावधानबाट चाहिँ जाने र प्रावधानबाट गएर फेज वाइज रूपमा हामीले चाहिँ यो चाहिँ इनिसिएट गर्न इम्प्लिमेन्ट गर्न सक्यौँ भनेदेखि यसले सबैलाई हैन विद्युत प्राधिकरणले उपभोक्ताले त्यसपछि चाहिँ निजी क्षेत्रले र तपाईँको नेपाल सरकारले पनि सबैले एउटा चाहिँ त्यसको अपनत्व लिन सक्ने एउटा वातावरण बन्न सक्छ। ल धन्यवाद डाक्टर रामप्रसाद धिताललाई। अब म उत्तम बोलनजीसँग जान्छु। निजी क्षेत्रले के गर्नु सक्ला, सरकारले तपाईँहरूलाई के गरिदिनु पर्यो र विशेष गरी जति पनि यो पिपिए नभएर जुन कुरिराखेका छन् त्यो आयोजनाहरूलाई तपाईँहरूले के गर्न सक्नुहुन्छ मलाई बुदागत रूपमा बताइदिनुहोस् न। यसमा नेपाल सरकार अब कसरी अगाडि बढ्नु पर्ला? मैले निजी क्षेत्रको दृष्टिकोणबाट 4वटा सुझाव दिउँ हामीले मान्य सांसदजीहरूलाई, सचिवजीहरूलाई, विद्युत प्राधिकरणलाई र समग्र सरकारलाई। डाक्टर साहब यसमा त म त एउटा मात्रै दिनु पऱ्यो भने के भन्नुहुन्छ भन्ने कुरा चाहिँ मेरो लागि सबभन्दा इम्पोर्टेन्ट हो। मैले एउटा मात्रै भने चाहिँ कमसेकम आउँदो 10 वर्ष कुनै पनि पेनल्टी कुनै पनि त्यो नगरिकन आउँदो 10 वर्षभित्रमा उत्पादन हुने बिजुलीलाई हामी बिना शर्त हामी किन्छौँ, प्राइभेट सेक्टरसँग मिलेर इन्डिया लगायत अर्को साउथ एसियन कन्ट्रीहरूमा विद्युत व्यापार गर्छौँ भनेर त्यो अनुसारको
दिमागी रूपमा नेसनल जुन सोलिडारिटी एउटा दृष्टिकोण, राष्ट्रिय दृष्टिकोण प्रतिबद्धता। राखेर र देश विकासको एउटै मात्रै मिडियम यो हो र यदि 10,000 मेगावाट मात्रै पनि पावर ट्रेड गर्न सक्यो भने झन्डै झन्डै $1.5 अर्ब अहिलेको मूल्यमा झन्डै पाउने 2 खरब भन्दा बढी करिब 2 खर्ब बराबरको चाहिँ हामी एक्सपोर्ट गर्न सक्छौँ र त्यो भयो भने चाहिँ हाम्रो जुन ट्रेड इम्ब्यालेन्स छ त्यो करिब हामी म्याच गर्न सक्छौँ भन्ने एउटा चाहिँ राष्ट्रिय एउटा चाहिँ प्रतिबद्धता राखेर अगाडि बढ्नुपर्छ भनेर म भन्छु। त्यो सोचेर यो एउटा मिडियम हो, किनभने आज कुनै पनि सेक्टर त्यस्तो छैन जसले यति विदेशी मुद्रा देशभित्रमा आर्जन गर्न सकोस्, अरू कुनै पनि सेक्टर छैन डाक्टर साहब। अब यदि मैले 3-4 वटा भन्नु पऱ्यो भने चाहिँ सबभन्दा चाहिँ प्राइभेट सेक्टरले धेरै अगाडिदेखि माग गरिआएको कुरो चाहिँ के हो भने वान स्टप सल्युसन। हामीलाई चाहिँ आजको दिनमा पनि 9 वटा मन्त्रालय, हामी करिब 20-22 वटा चाहिँ विभाग र अहिले के भन्न थालेछौँ भने 200 वटा टेबल पुग्नुपर्छ। अनि तपाईँको वनको क्लियरेन्स चाहिँ प्रोजेक्ट विदिन अ प्रोजेक्ट भन्छौँ हामी। भनेपछि एउटा विद्युत आयोजना बनाउनलाई तपाईँहरूको फाइल 200 वटा टेबलमा चाहिँ पुर्याउनु पर्ने अवस्था छ। अनि त्यो भनेको चाहिँ अनि वान स्टप सल्युसनको माग चाहिँ हामीले धेरै अगाडिदेखि माग गर्दै आएको। त्यो वान स्टप सल्युसन एक ठाउँबाट सबै काम हुने खालको लगानी बोर्ड त्यसको लागि खोलेको पनि हो। एक्ज्याक्टली। तर के भने लगानी बोर्ड तर अरूको लागि चाहिँ यो चाहिँ प्योरली विदेशी लगानीकर्ताहरूको लागि फेसिलिटेट गर्ने खालको चाहिँ संस्था बन्यो। प्राइभेट लगानीकर्ताहरूको लागि त्यति राम्रो फेसिलिटेट गर्न सकेको छैन। हाम्रो चाहिँ जहिले पनि माग के हो भने वान स्टप सल्युसन र टाइम बाउन्ड प्र्याक्टिस हुनु पर्यो। तपाईँको चाहिँ त्यो वान स्टप सल्युसनमा हामीले लाइसेन्स लिइसकेपछि सम्पूर्ण क्लियरेन्स हामीले डकुमेन्ट बुझाइसकेपछि कति दिनभित्रमा कति महिनाभित्रमा हामीलाई क्लियर गरिदिने हो त भन्ने कुरा चाहिँ क्लियर कट म्यान्डेट सहित चाहियो। त्यो नभइकन त नेपालको हामी त रिस्क लिन तयार छौँ, किनभने हामीसँग कुनै अप्सनै छैन। तर विदेशी त आउँदैन। किन त भन्दा त्यो त तपाईँको कुनै त्यो टाइम फ्रेमै छैन। एउटा मुद्दा हालिदियो भने 4 वर्ष 5 वर्ष लिङ्गरिङ हुन्छ भन्दाखेरि वान स्टप सल्युसन सबभन्दा पहिलो इम्पोर्टेन्ट हो। अरू भनेको त मेजोरिटी कुरा चाहिँ हाम्रो डाक्टर साहबले भनिसक्नुभयो। त्यसमा चाहिँ व्हिलिङ चार्जको गाइडलाइन बनाइदिनु पर्यो। अनि क्रस बोर्डर गाइडलाइन भन्छ, CBT भन्छ। त्यो क्रस बोर्डर गाइडलाइन चाहिँ इन्डियाले पनि धेरैपल्ट भनेको, किनभने उसको क्रस बोर्डर देशबाट बाहिर विद्युत निर्यात गर्दाखेरि एउटा गाइडलाइन चाहिन्छ। त्यो क्रस बोर्डर गाइडलाइन एउटा बनाउनु पर्यो। त्यो क्रस बोर्डर गाइडलाइन एउटा चाहिन्छ। ग्रिड कोड सिङ्क्रोनाइजेसन भन्छ। अब यो चाहिँ इन्डिया लगायत यो साउथ एसियाको ग्रिडसँग चाहिँ नेपालको ग्रिड मिल्ने र त्यसलाई चाहिँ हाम्रो प्रसारण लाइन र उनीहरूको प्रसारण लाइन जोड्दाखेरि त्यहाँ प्राविधिक जुन छ त्यो कुरालाई मिलाउने पनि चाहियो। बिजुली कहाँबाट आइरहेछ, कुन प्लान्टबाट उत्पादन भएको बिजुली हो त्यो मोनिटर गर्न सक्ने। किनभने यसमा चाहिँ विशेष गरेर छिमेकी मित्र राष्ट्रहरूको सुरक्षा सम्बन्धी उहाँहरूको कन्सर्न छ। त्यो कन्सर्नलाई पनि एड्रेस गरिदिनुपर्ने स्थिति छ। कसको विद्युत हो भन्ने चिन्न सकिने प्रावधान छ। उहाँहरूको आफ्नो खालको फेरि चाहिँ राष्ट्रिय सुरक्षासँग जोडेर केही कुराहरू उहाँहरूको कन्सर्नहरू छ। त्यो कन्सर्नलाई हामीले एड्रेस गरिदिन जरुरी देख्छु। र अन्तमा चाहिँ यो के हो भने जस्तै देशले अब लबिङ गर्ने जुन चाहिँ मित्र राष्ट्रसँग चाहिँ के छ भने अहिले नेपालको बिजुलीको लागि चाहिँ इन्डियामा तपाईँले हेर्नुभयो भने क्लिन एनर्जीमा हाइड्रोको चाहिँ एउटा कुनाबाट अर्को कुना जुनै पनि ठाउँमा ट्रान्समिसन कस्ट टोटली फ्री हो। ट्रान्समिसन कस्टै लाग्दैन, 0 हो। र दोस्रो कुरा चाहिँ प्रत्येक राज्यले सर्टेन पर्सेन्टेज हाइड्रो पावर चाहिँ खरिद गर्नै पर्ने बाध्यकारी नियम छ। तर त्यसले के गरिदिएको छ भने नेपाल तथा भुटान जस्तो देशबाट चाहिँ इम्पोर्ट हुने तपाईँको हाइड्रो पावरलाई चाहिँ त्यो अब्लिगेसनभित्र काउन्ट नहुने गरेर बनाइदिएको छ। भनेपछि भारतको नीतिमा पनि परिवर्तन गर्न हाम्रो देशको नेताहरूले लबिङ गर्नु पर्यो। हामी चाहिँ हाम्रै देशभित्र मात्रै झगडा गरिरहेछौँ, हामी एकले अर्कोलाई ब्लेम लगाइरहेछौँ। हाम्रो मेजर कन्सर्न चाहिँ के हो भने अहिलेको सेन्चुरी भनेको चाहिँ बायर ड्रिभन मार्केट हो। हाम्रो बायर भनेको चाहिँ हो सकेसम्म देशभित्रै, फेरि पनि दोहोऱ्याउँछु, देशभित्रै कन्जम्सन गर्नु पर्यो। तर आजको दिनमा जुन तरिकाले हाम्रो पावर प्रोडक्सन भइरहेको छ, जुन तरिकाको आन्तरिक हाम्रो चाहिँ सिचुएसन छ, त्यसले आन्तरिक खपत गरिहाल्ने यो स्थिति छैन। त्यसकारण बढी भएको बिजुली बेच्नको लागि हामीले चाहिँ बायर ड्रिभन मार्केटमा चाहिँ बायरले के खोज्छ, बायरले कसरी खोज्छ, बायरको मार्केट कस्तो छ, त्यो कुरामा लबिङ कसरी गर्ने, आफ्नो प्रडक्टको मार्केट सेक्योर कसरी गर्ने। र एउटा सुखद कुरो चाहिँ के हो भने डाक्टर साहब, यदि हामीले डाक्टर साहबले भने जस्तै Q20मा हामीले बिजुली नेपालमा उत्पादन गर्न सक्यो भने हाम्रो बिजुली चाहिँ संसारको सबभन्दा सस्तो मध्येको बिजुली हुन्छ र इन्डियामा पनि
त्यो मार्केट इजिली अभाइलेबल छ। इन्डियाको ब्ल्याक एनर्जी तपाईँको थर्मल कोइलाबाट उत्पादन भएको बिजुली भन्दा पनि नेपालमा क्लिन एनर्जीबाट उत्पादन भएको बिजुलीको प्राइस सस्तो छ। हस्, धन्यवाद। आशा गरौँ अब यो तपाईँहरूको सुझाव सल्लाह जुन विचारहरू दिनुभयो यो सुनेर हाम्रो नीति निर्माताहरू, हाम्रो मान्य सांसदजीहरूले त्यही अनुरूप नीतिगत सुधार, हाम्रा संरचना भएका हाम्रा थुप्रै संस्थाहरूले प्राविधिक रूपमा सुधार गर्दै जानुहुनेछ। यहाँहरू यो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्ते। आजको यो ओपन एक्सेस प्रसारण लाइनमा खुल्ला पहुँच बारेको छलफलबाट हामी बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।